यो कस्नु पर्ने छ, यो लुज भएको छ, यतादेखि कस्नु पर्छ होइन, यो लुज भएको छ, सालले मेरो साइकल बिगार्दैछ, यसले अब कस्नु पर्यो, यसले रेन्ज त त्यो भोलितिर गर्नु पर्यो। यो माथि पनि अर्को चाबी राखिरहेको थियो कि अस्ति चाहिँ, फाइनली मेरो साइकल चाहिँ यसरी फाल्दैको छ, कुन चाहिँ खाँदैले होइन, यहाँनिर चाहिँ प्लानेर फाल्दैको रहेछ, मेरो साइकल त यहाँ लगेर फाल्दिरहेको छ, सो अब यसलाई चाहिँ मैले अब चाबी लगाइदिन्छु होइन। वेलकम टु मिस्टर तत्र ब्लग, अनि स्वागत चाहिँ म त्यहाँनिर आएको थिएँ, त्यही भएर आज पर्खिरहेको छु। अब सघाउनुभन्दा अगाडि चाहिँ म त्यो अब चिया खान म जान्थेँ होइन, मेरो होन्डा यतापट्टि बसाइरहेको छु मैले, त्यो मेरो हातमा चाहिँ चिया बनाइरहेछ, मैले सुटेको थिएँ गएर चिया पनि निस्केँ, यतापट्टि त अङ्कलको मात्रै गएर बसेर चाहिँ मैले चिया मार्नुपर्ने हुन्छ। सो म चाहिँ त्यहाँदेखि कामसम्म सकेर पनि निस्किसकेँ, अनि अस्ति चाहिँ मेरो साइकल चाहिँ के अरे साथीले लगाएको थियो, पुरा पहाडको साइकल त पुरा यस्तो त्यो हल्लिने नै बनाइदिएछ होइन, ढक बनाइदिएछ, त्यसलाई अहिले म फोन गरेर यस्तो थर्काउँछु नि होइन। सो म चाहिँ गइरहेको छु, अनि फेरि काठमाडौँमा यदि पानी परिरहेछ कि, काठमाडौँमा बगाएर लग्थ्यो यस्तो भइसक्यो, सो विराटनगरमा भएको त्यतिखेर बगाएर लगिसक्थ्यो, त्यहाँ झन्न पाहाड छ र बगाएर चाहिँ लग्दैन। सो त्यही हो, म अब क्लासतर्फ गइरहेको छु, फाइनल्ली म चाहिँ क्लास पनि आइसकेँ। अब यो साइकललाई चाहिँ यहाँ माथि लग्नु पऱ्यो भने चाहिँ नत्र भने यो साइकल चोरिदिन्छन् अरे, चोऱ्यो भने त मेरो साइकल जान्छ होइन, त्यही यस्तै यो चाहिँ यस्तो हलिन्छ, यस्तो हलिन्छ, त्यसले मेरो साइकल बिगार्दियो, सो यसरी मैले माथि लिएर जानुपर्ने हुन्छ। सो अब क्लास क्लास सकेर चाहिँ अनि फेरि भेट्छु होइन, सो त्यति दिनको लागि चाहिँ फाइनल्ली चाहिँ म क्लासदेखि पनि सिकिसकेँ, अनि सुन्छ नि यो फेरि बिगारिदिएको रहेछ, त्यसले गाडी आइरहेको छ नभए त्यसले यो पनि बिगार्दैछ होइन, अनि अब मैले त अब मैले फेरि यस्तो कि काठमाडौँमा त होइन रेबन लागेन भने नि यस्तो धुलो आउँछ नि, मैले अघि बिर्सेर ब्यागमा राखेको रहेछु रेबन, त्यो रेबन राखिसकेपछि अहिले मैले लाउनु अब पाइनँ नि त, ब्यागमै छ आउने, त्यसपछि मैले बिर्सेँ अघि, अनि त्यसपछि अब यहाँनिर यति धुलो आउँछ कि आँखामा, अब आँखै क्यारे पुरा त हुन्छ नि त, गाँदा खास त हुन्छ आँखा पनि, यहाँनिर अब कस्तो हो नि, बाटो कट पऱ्यो भने चाहिँ मैले क्यामेरा अफै गर्नुपर्ने हुन्छ, किनकि एउटा हातले हुँदैन। फाइनली चाहिँ म आइ पनि सकेँ होइन, अनि त्यसपछि चाहिँ मेरो साइकल राख्नुमा चाहिँ यहाँ छ, यहाँनिर चाहिँ म राखिदिन्छु होइन, अनि त्यसपछि भित्रमा काम गर्न जान्छु, सो अब चाहिँ साइकल राखिदिएर म काम गर्न जान्छु होइन, सो मेरो फोन पनि आयो, फोन पनि उठाउनु पर्ने हुन्छ मैले, सो ल मेरो साइकल चाहिँ अब यसलाई रिपेयरिङ गर्न मैले आज लग्न पाइनँ, त्यसैले चक्नु बोकेर त्यसको चाहिँ यो कस्नु पर्ने छ है, त्यो चाहिँ यो कस्नु पर्ने छ, यो लुज भएको छ, यतादेखि कस्नु पर्छ होइन, यो लुज भएको छ, सालले मेरो साइकल बिगार्दैछ, यसले अब कस्नु पऱ्यो, यसले रेन्जेन्ज त छैन, त्यही भएर तपाईँले यसले कसेर गर्नुपर्ने हुन्छ, त्यो पछाडिको ढङ्गको चाहिँ अब भोलितिर बनाउनु पऱ्यो, धेरै त भइसकेको रहेन कहिले हल्का, चाहिँ भोलितिर बनाउनु पऱ्यो, फोहोर पनि बनाउँदैछ। फाइनल्ली चाहिँ म चाहिँ अब होइन रुमतिर जाँदैछु, अब कामसाम पनि सकेँ नि त, कामसाम सकिसकेपछि म रुमतिर जाँदैछु, सल्लाह फेरि यति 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 यसको बाइक आएर यति काठमाडौँमा यति यति पानी परिरहेको छ नि होइन, के अरे दिनभरि घाम लागिरहेको हुन्छ, बेलुकाहरू चाहिँ रुम आउने बेला चाहिँ पानी परिदिइरहेको हुन्छ, अनि म रुम नै आउन पाउँदिनँ, अनि त्यति 8-9-10 पनि पर्छ क्या कहिले कहिले, सो यहाँदेखि चाहिँ लेफ्ट बोल्नु भने चाहिँ म फेरि उहिली सिक्दैछु होइन, मलाई आज सर कस उहिली नै उठाउनै आइरहेको छैन क्या अहिलेसम्म, सो अहिले फेरि 9:30 पनि हुन लागिसक्यो, अनि खोकी लागेर ए ढोक गरेँ, भगवान्लाई ढोक गरेर त हानिदिनु पऱ्यो नि त, अनि काठमाडौँ रुम आउँछ 9:30 भइसक्यो, अब जस्ट अब 9:30 हुँदाखेरि म यहीँ छु, अब ढोका लागिसक्यो होला, मैले गएर ढकढक पार्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ गएर, अब त्यही हो गर्नुपर्ने हुन्छ,
अनि अस्ति मैले एउटा भिडियोमा चाहिँ अब अस्ति क्या फेरि घरपट्टि अब जस्ट म त अब त्यो भाइको रुममा बसेको थिएँ, म मेरो रुम छोडी वरि मेरो त्यो भाइको रुममा चाहिँ म बसिरहेको थिएँ। अनि त्यहाँनिर चाहिँ के अरे त्यहाँ पुरै त्यो हामीले चाबी लगाएको हुन्छ नि त, त्यो चाबीमाथि पनि अर्को चाबी लगाइदिएको रहेछ क्या फेरि, म त चिसाइको भइदिएर होइन एकछिनसम्म त अब डक डक पारेँ। अनि त्यहाँ भाइले यस्तो यस्तो अनि पल्ल रुमको दिदीहरूले पनि अनि सो माथि गएर सोधेको, हाम्रो त अगाडि नै पैसा तिर्नुपर्छ नभए बस्न पाइँदैन भन। मैले पनि सिङ्गोजी म अर्ती छैँ फुत्ते फ्यालिदिएँ म फ्यान चिङ 200 रुपियाँ चाहिँ भोलि बिहान लिँदै चार चारा गरिदिनु त। सो म चाहिँ अहिले रुम पनि पुगेको पुनः लागिसकेँ। अब मैले के भने अब भर्खर अब जस्ट भ्लगिङ पनि स्टार्ट गरेको, फेरि यहाँदेखि राइट लिनुपर्ने हुन्छ, यहाँ ओभर एक्सट्रिम हुन्छ, झन् एक्लो नै एक्सट्रिम भयो मेरो। सो गेट लागिसकेको होला अहिले पनि हाम्रो नोटिफिकेसन त आयो मेरो, झन् गेट लागिसकेको थिएँ नि बचेर म बाल बाल बच्चे जानुपर्छ होइन म के म भित्र जस्तो यो हुन्छ नि यहाँ माथि पनि अर्को चाबी लगाइदिरहेको थिएँ क्या अस्ति चाहिँ, त्यतिखेर म भ्लगिङमा थिइनँ नि त, म त्यतिखेर भ्लगिङ बनाएन अन्त लास्ट चाहिँ किचप हुन्थ्यो होला नि त्यतिखेर बनाएको होइन मैले। त्यो चाबी चाहिँ मैले अब खोज्नु पर्ने चाहिँ यहाँनिर यहाँ छ चाबी यो माथि पनि अर्को लगाएँ त मैले फर्स्ट टाइम त्यसरी लगाएको मैले फर्स्ट टाइम देखेको होइन, सो हामीले त त्यसरी लगाउँदैन नि त फर्स्ट टाइम देखेको। आज आज फेरि म एक मिनटको रुममा होइन सो त्यो दाइ पनि अब मसँग बस्ने दाइ पनि गइसक्यो घर गइसक्यो। मैले चाहिँ त्यो साइकललाई चाहिँ मैले भित्र हाल्नुपर्ने हुन्छ किनकि बाहिर राख्नु हुँदैन यहाँनिर चोरिदिन्छ, त्यही भएर चाहिँ मैले भित्र राख्नुपर्ने हुन्छ। सुटाएको मैले साइकललाई भित्र राखिसकेँ अनि सो मैले चाहिँ खुल्नुपर्ने हुन्छ, मैले बिहानदेखि खुलेकी छैन ओभरै ठुस ठुस गरेर राखेको होला मैले, अब जस्ट यो खुट्टा धुराउनु पर्ने हुन्छ नि त मैले। अब मैले फेरि त्यो जस्ट यो फोन स्ट्यान्ड के अरे मोबाइल किमिङ कि किमिङ के भन्दो रहेछ त्यसलाई चाहिँ अर्डर गरेर चाहिँ 9999 रुपियाँ भनौँ ए सरी 9999 भनौँ। सो त्यही भएर चाहिँ मैले एउटा अर्डर पनि गरिदिइसकेको छु, भोलिदेखि मेरो हेलमेट सेलमेट सबै आउँछ, त्यसपछि म गोब्रोमै लगाएर चाहिँ गोब्रोमा लगाएर भन्दा पनि जस्ट फोन स्ट्यान्डमा लगाएर चाहिँ म बनाउँछु होइन। सो यो बाह्र बजी मलाई पैसा लगाइदिन्छु, सो उसमा सिरमा चाहिँ मैले बगाएर खुट्टा दिनुपऱ्यो हुन्छ। जस्ट म चाहिँ इन्डोर बाँधि यस्तो छ होइन लास्टै फोर छ यहाँको बाँध चाहिँ चाक दिँदाखेरि पनि चाहिँ आवाज चिलाउँछ होइन, यसरी दिनु पऱ्यो क्या नेपाली गर्दै यो भनेको चाहिँ। चुक्कुले भेटा दिँदाखेरि मैले त सो म चाहिँ आएर यहाँनिर सुति पनि सकेँ अनि त्यसपछि मैले यो हेडिन 15 रुपियाँ किनेको यसलाई चाहिँ मैले खोलिदिनु पर्ने हुन्छ नि त। सो त्यही हो अर्काको भिडियो तपाईँलाई के कस्तो लागेको छ नेक्स्ट भिडियो अनुसार हेरिदिनु होला, अनि जो जतिले पनि युनिसँग हेरिदिनु भयो त्यसको लागि धन्यवाद। सो अर्काको भिडियो यति नै बाई बाई अनि त्यसपछि कसम से एउटा भिडियो खोकी लागेर नि एक चिज त भन्ने बिराखेको छु मैले, यदि यत्तिकै पानी विराटनगर पर्दै भएन होइन कसम विराटनगर बगाइदिइसक्थ्यो, तर यहाँ काठमाडौँ भएर चाहिँ के बगाएन किनकि जस्ट हाम्रोतिर त पुरै पानी नै पानी छ, अन्त म चाहिँ बाँचिरहेको छु ल। थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ, नेक्स्ट भिडियो अनुसार हेरिदिनु होला, सी सी यु गाइस बाई बाई। फाइनली मेरो साइकल चाहिँ यसरी फाल्दिएको छ कुद्दै खाँदैले हो होइन, यहाँनिर चाहिँ प्लान ल्याएर फाल्दिएको रहेछ मेरो पुरा कुदाएको रहेछ क्या, यहाँनिर नै ल्याएर फाल्दिएको रहेछ बाटोमा खाँदै रहेछ, यो साइकल चाबी नलागेर भएन मेरो साइकल त यहाँ लगेर फ्यालिदिइरहेको रहेछ। सो अब यसलाई चाहिँ मैले अब चाबी लगाइदिन्छु होइन, ओ दाइ ओ दाइ
कुदाएर लगाएको रहेछ त्यहाँनिर। यहाँ बाँधिदिनु पऱ्यो क्या अब। Pandea, o pasă cu adevărat, iar sunt mai bune.